नमस्ते साथीहरू स्वागत छ यहाँहरूलाई आज पनि मैले लिएर आएको छु एमबिएलको फन्डामेन्टल र टेक्निकल एनालाइसिसको भिडियो योभन्दा अगाडि मैले जिबिआइमीको फन्डामेन्टल र टेक्निकल एनालाइसिस लिएर आएको थिएँ यदि हजुरहरूले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ र एमबिएलको एमबिएलको कुरा गर्दाखेरि यसको एक सय असी दिनमा चाहिँ एभरेज प्राइस रहेको थियो दुई सय नब्बे रुपियाँ त्यस्तै गरेर चाहिँ यसको वान एक वर्षको हाइएस्ट प्राइस चाहिँ तिन सय पचास रुपैयाँ पुगेको थियो भने यसको फिफ्टी टू विक वान वर्षको चाहिँ लोएस्ट प्राइस पुगेको थियो दुई सय तिन रुपैयाँ त्यस्तै गरेर यसलाई चाहिँ अहिलेको सिनारीयोमा हामीले हेर्दाखेरि यो चाहिँ अहिले मिडियम पुलिस जोनमा रहेको छ यो चाहिँ एक महिना अगाडि चाहिँ यसको मिटर चाहिँ सिक्सटी फोर पोइन्ट सेभेन टूमा थियो भने त्योभन्दा एक हप्ता अगाडि चाहिँ केही एक्सट्रिम बुलिसमा पुग्न लागेको थियो र अहिले पनि एक्सट्रिम बुलिसतर्फ नै बढिरहेको छ सेभेन्टी फाइभ पोइन्ट फोर छ त्यस्तै गरेर चाहिँ यसको हामीले क्वार्टर टु क्वार्टर ग्रोथ हेर्दाखेरि सन्तोषजनक नै छ सिक्स पोइन्ट फाइभ पर्सेन्ट फोर पोइन्ट टु फाइभ पर्सेन्ट यस्तै यस्तै गरेर चाहिँ एयर टु एयर ग्रोथ हेर्दाखेरि पनि सन्तोषजनक नै रहेको छ नाइन पोइन्ट टु वान पर्सेन्ट रहेको छ त्यस्तै गरेर यसको इपिएसहरू पी रेसियोहरू हेर्दाखेरि यसको इपिएस रहेको छ उन्नाइस पोइन्ट एक रुपियाँ जसमा चाहिँ बाँड्न योग्य इपिएस रहेको छ पर से अर्निङ पर सेयर रहेको छ बाह्र पोइन्ट सडचालिस रुपियाँ हजुरहरूको चाहिँ एक सेयर बराबर चाहिँ हजुरहरूलाई चाहिँ यति यति अर्निङ हुन्छ क्यास डिभिडेन्ड अथवा बोनस सेयर मार्फत भन्ने बुझिन्छ हजुरहरूको सेयरमा हुने घरबडहरू दैनिक रूपमा हुने घरबाटहरू भनेको त्यो छुट्टै नै हुने गर्दछ र यो चाहिँ कम्पनी मार्फत हजुरहरूलाई प्राप्त हुने अर्निङ हो त्यस्तै गरेर यसको पिई रेसियो रहेको छ सत्र पोइन्ट उनान्से पैसा भन्नाले चाहिँ हजुरहरूलाई चाहिँ एक रुपियाँ कमाउनको लागि यसको सेयरमा चाहिँ सत्तर पोइन्ट उनान्से पैसा खर्च गरे गर्दाखेरि चाहिँ एक रुपियाँ रिटर्न हुन्छ भन्ने बुझिन्छ त्यस्तै गरेर यसको बुक भ्यालु रहेको छ एक सय उनान्चालिस पोइन्ट चौतिस पैसा भन्ना यसको मतलब चाहिँ हजुरहरूलाई चाहिँ यदि यो कम्पनी केही गरेर कोल्याप्स भइहाल्यो भने चाहिँ हजुरहरूको यति चाहिँ हजुरहरूको कतै जाँदैन भन्ने बुझिन्छ त्यस्तै गरेर रिटर्न रिटर्न अन अनअर्निङ रहेको छ तेह्र पोइन्ट चौसठी पैसा पर्सेन्ट भने यसको पिइजी रहेको छ प्राइस अर्निंग ग्रोथ रही है एक पोइ छ तीन तेती कराइज टू बुक भू रह पॉइंट चार पाँच रीबीबी पी पीई रहे चौवालीस पॉइंट जीरो आठ तस्ते कर इसको अब इस एमबीएल ने अब आने वर्ष में कस्त लक्ष्य लिखे वाली हेदि इसलिए अब आने वर्ष में इसलिए यसले अर्निङ पर पर्सेयर पुर्याउने लक्ष्य राखेको छ अठार पोइन्ट जिरो उन्नाइस पैसा त्यस्तै गरेर चाहिँ अठार पोइन्ट नौ पैसा त्यस्तै गरेर चाहिँ यसले पी रेसियो पुर्याउने लक्ष्य राखेको छ बाह्र रुपैयाँ उन्नाइसबाट झारेर चाहिँ बाह्रमा पुर्याउने लक्ष्य राखेको छ जुन भनेको चाहिँ राम्रो मान्न सकिन्छ पिभिपी छयालिस पोइन्ट तिन तिन राखिएको छ त्यस्तै गरेर यसलाई चाहिँ अहिलेको सिनारीयोमा चाहिँ सबै इन्डिकेटरहरूले चाहिँ पुलिस जोनमा रहेको छ देखाएको छ आरएसआई म्यागडी फाइभ डेज मुभिङ एभरेज ट्वेन्टी डे मुभिङ एभरेज त्यस्तै गरेर फिफ्टी डे मुभिङ एभरेज टु हन्ड्रेड डेज मुभिङ एभरेज सबैले पुलिस जोनमा नै रहेको देखाएको छ यसको बोनस हिस्ट्री हेर्दाखेरि चाहिँ हामीले छैसठी सडसठीदेखि नै हेर्दाखेरि चाहिँ यसको बोनस हिस्ट्रीहरू दस पर्सेन्टभन्दा बढी नै रहेको चाहिँ हामी दे हामीले देखे देख्न सक्छौँ छैसठी सडसठीमा दस पर्सेन्ट त्यस्तै गरेर सडसटी अडसट्ठीमा बाह्र पर्सेन्ट एकात्तर बहत्तर सरी सत्तर एकात्तरमा बाह्र पर्सेन्ट एकात्तर बहत्तरमा चाहिँ सोह्र पर्सेन्ट बहत्तर त्रिहत्तरमा बिस पर्सेन्ट त्रिहत्तर चौहत्तरमा चाहिँ नौ प्लस छ गरेर चौध पर्सेन्ट चौहत्तर पचहत्तरमा चाहिँ दस प्लस नौ गरेर उन्नाइस पर्सेन्ट पचहत्तर छत्तरमा एघार प्लस पाँच गरेर सोह्र पर्सेन्ट त्यस्तै गरेर छत्तर सतहत्तरमा तिन प्लस सात गरेर चाहिँ दस पर्सेन्ट बोनस बोनस दिएको छ र यसले बेला बेलामा राइट सेयरहरू पनि इस्यु गरेको चाहिँ हामी देख्न सक्छौँ त्यस्तै गरेर त्यस्तै गरेर यसको पछिल्लो समयको न्युज हेर्दाखेरि हे चाहिँ माछा पुछ्रा ब्याङ्कको चाहिँ तेस्रो त्रैमास अनुसार चाहिँ त्रैमासिक रिपोर्ट अनुसार चाहिँ यसको अधिकांश सूचकहरूमा चाहिँ सामान्य सुधार देखिएको छ भनेर रिपोर्ट आएको छ त्यस्तै गरेर हामीले यसलाई टेक्निकल हेर्दाखेरि चाहिँ जुन यसले यहाँनिर एउटा हाई बनाएको थियो त्यसपछि यहाँनिर हाइयर लो बनाएको थियो फेरि हाइयर हाई त्यसपछि हाइयर हाई त्यसपछि हायर लो त्यसपछि लोवर हाई त्यसपछि हायर लो र फेरि अहिले चाहिँ हायर हाई बनाएको आएको छ होइन यस्तो यस्तरी हेर्दाखेरि चाहिँ यो चाहिँ हायर हाई हायर लो हायर हाई हायर लो गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ बुल स्ट्यान्डमा नै छ भन्ने बुझिन्छ त्यस्तै ते गरेर हामीले भोल्युमलाई हेर्दाखेरि भोल्युम पनि यहाँनिर आएपछि चाहिँ यो ग्रिन क्यानलमा चाहिँ एकदम बाहिरहरू आएको थियो र यो पछिल्लो दुई दिनमा चाहिँ रेड क्यान्डल बनेको छ यसमा चाहिँ सेलरहरू आए तापनि सेलरहरू चाहिँ त्यति धेरै भन्दा चाहिँ अलिक कमै छन् यसको मतलब चाहिँ सेलिङ सेलिङ प्रेसर धेरै छैन र यो बुलिस जोनमा नै जहाँ अझै पनि बुलिस जोनमा नै छ भनेर बुझ्न सकिन्छ त्यस्तै गरेर चाहिँ मैले यसलाई लगाएँ फाइभ डेजको मुभिङ एभरेज र ट्वेन्टी डेजको मुभिङ एभरेज लगाएर हेर्दाखेरि पनि यसलाई चाहिँ ट्वेन्टी डेजको मुभिङ एभरेजलाई चाहिँ फाइभ डेजको मुभिङ एभरेजले चाहिँ तलबाट क्रस गरेर माथि गएको छ भन्नाले चाहिँ यो बुलिस जोरमा नै छ भन्ने बुझिन्छ त्यस्तै गरेर मैले असम अस्कुलेटर पनि लगाएर हेरेको छु असम अस्कुलेटर ले पनि यो बुलिस जोनमा नै छ भनेर चाहिँ देख्न सक्छौँ जस्तो कि असुम अस्कुलेटरले चाहिँ कसरी थाहा हुन्छ भने जस्तो यो जब पनि यो हरियो क्यान्डलहरू ग्रिन क्यान्डलहरू बन्दै माथि जान्छ बुलिस हुँदै जान्छ र जब यो रातो क्यान्डलहरू बनेर रा चाहिँ तल हुन्छ र अपोजिट डाइरेक्सनमा तलपट्टि चाहिँ बन्न थाल्दछ चा, यो चाहिँ बियरिस छ चा भनेर बुझ्न सकिन्छ अहिले चाहिँ यो बुलिस जोनमा नै छ बियरिस सुरु भइसकेको छैन भनेर बुझ्न सक्छौँ भने त्यस्तै गरेर मैले विभिन्न इन्डिकेटरहरू लिएको छु बोलिन्जर ब्यान्ड लिएको छु त्यस्तै गरेर म्यागडी लिएको छु आरएसआई र स्टोकास्टिक आरएसआई लिएको छु यी सबै इन्डिकेटरहरू अर चाहिँ हामीले नजिकबाट एनालाइसिस गर्दाखेरि कस्तो देखिन्छ भने बोलिन्जर ब्यान्डको चाहिँ अप्पर ब्यान्डलाई टच गर्दै मार्केट माथि नै गइरहेको छ है अप्पर ब्यान्डभन्दा माथि क्यान्डलहरू बनिरहेको चाहिँ हामी देख्न सक्छौँ यो जबसम्म यो अप्पर ब्यान्डभन्दा माथि बन्छ चाह। मार्केट चाहिँ एक्सट्रिम पुलिसमा छ भनेर बुझ्न सकिन्छ त्यस्तै गरेर म्याक्डीलाई हेर्दाखेरि म्याक्डीलाई पो पनि रातो क्यान्डल रातो लाइनलाई चाहिँ निलो लाइनले तलबाट क्रस गरेर माथि नै गइरहेको छ बुलिसै छ भनेर बुझ्न सकिन्छ त्यस्तै गरेर आरएसआई हेर्दाखेरि आरएसआई एक्सट्रिम बुलिस जोनमा छिरेको छ र केही तल झर्न लागेको जस्तो देखिएको छ जुन चाहिँ यहाँनिर यो दुईवटा क्यान्डलको सेलिङ प्रेसरले गर्दाखेरि चाहिँ सेभेन्टीमा रिटर्न भएको जस्तो देखिन्छ र यो किनभने अहिले बुलिस ट्रेन्ट बुलिस ट्रेन्ट कायमै देखिएकोले कायमै रहेकोले चाहिँ यो फेरि रिटर्न माथि नै बाहिरहरू अझै आउन सक्छन् भन्ने चाहिँ हामी बुझ्न अनुमान लाउन सक्छौँ त्यस्तै गरेर चाहिँ स्टोकास्टिक आरएसलाई आरएसआईलाई हेर्दाखेरि पनि यो पनि पुलिस जोनमा नै रहेको छ र रहे, यो दुईवटा क्यान्डलको कारणले चाहिँ अलिकति तल जस्तो इन्डिकेट गरे तापनि अब आउने दिनहरूमा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ अरू इन्डिकेटरहरूले चाहिँ बुलिसै छ भनेर बुझाउँछ त्यस्तै गरेर मैले लिखेको छु इन्डिकेटरहरूको पनि इन्डिकेटर भनेर बुझिन्छ यो चाहिँ रहेको छ चा, फिबोनाची सरी इक इकिमोकु क्लाउड जुन चाहिँ एकदमै इफेक्टिभ रहेको छ र इकिमोकु क्लाउडले चाहिँ के भन्छ बन भने इकिमोकी क्लाउडलाई हेर्दाखेरि चाहिँ यो हेर्दाखेरि चाहिँ अस् कम्प्लिकेटेड जस्तो देखिन्छ होइन जस्तो यो क्लाउड एनालाइसिस गर्न जाने भने चाहिँ यो चाहिँ एकदमै सजिलो छ जुन चाहिँ म इन्ट्राडेको लागि कम्युनिटी मार्केटहरूमा इन्ट्राडेको लागि चाहिँ यही नै प्रयोग गर्ने गर्छु होइन यसमा हेर्दाखेरि चाहिँ यो जुन यो मुभिङ एभरेज छ दुईवटा यो चाहिँ माथि नै गइरहेको छ क्रस ओभर भएको छैन र यो जुन ग्रिन क्लाउड बनिरहेको छ यसको विशेष अर्थ चाहिँ के छ भने यो ग्रिन क्लाउड यो क्लाउडको अर्थ चाहिँ यसले चाहिँ भविष्यमा पनि मार्केट कता जान सक्छ भनेर चाहिँ चा अनुमान लगाउँछ चा, लगाउन सकिन्छ जस्तो यो ग्रिन क्लाउड बनिरहेको छ यो भनेको चाहिँ यो अबभन्दा छब्बिस दिन पछाडि चाहिँ मार्केट कता जान्छ भनेर चाहिँ पहिला नै अहिले नै अनुमान लाउन सकिन्छ त्यसैले यो क्लाउडले चाहिँ मार्केट अझै माथि नै जाँदैछ है भनेर चाहिँ र पछि पनि अलि माथिसम्म जान सक्छ भनेर चाहिँ सङ्केत दिइरहेको छ भने र यसले छब्बिस दिन पछाडिको मूल्यलाई पनि हेर्दाखेरि पनि मार्केट चाहिँ अझै माथि नै जान सक्ने सम्भावना पनि देखाएको छ है त्यस्तै गरेर मैले यसलाई चाहिँ हाइकिङ आसी क्यान्डलमा हेर हाइकिङ आसीमा चाहिँ कस्तो देखिन्छ भने यो हाइकिङ आसीले चाहिँ ट्रेन्ड हेर्नलाई एकदम सजिलो हुन्छ र हाइकिङ आसीमा हेर्दाखेरि चाहिँ एकदम ब्लू क्यान्डलहरू चाहिँ हरियो ग्रिन क्यान्डलहरू चाहिँ बढी बनेको सि ठुलो ठुलो हरियो ग्रिन क्यान्डलहरू बनेको छ है यसबाट हेर्दाखेरि चाहिँ मार्केट चाहिँ अप ट्रेन्डमा नै छ भनेर बुझ्न सकिन्छ जब यो रेडहरू बन्न सुरु हुन्छ नि यस्तो खालको तलसम्म माथिबाट जब सुरु हुन्छ तब चाहिँ यसमा चाहिँ बियरिस मोड सुरु भयो भनेर चाहिँ बुझ्न सकिन्छ त्यस्तै गरेर चाहिँ मैले यसलाई विक्ली चार्ट लिगि होइन विक्ली चार्ट यदि हजुरहरूलाई लङ टर्मको लागि चाहिँ इन्भेस्ट गर्दै हुनुहुन्छ केही महिना केही जस्तो कि पाँच छ महिना अथवा दुई तिन महिना अथवा एक वर्षसम्म हजुरहरूले चाहिँ इन्भेस्ट गर्दै हुनुहुन्छ भने विकली चाहिँ एकदम इफेक्टिभ हुने गर्दछ होइन विक्ली चार्ट डेली हेर्नुभन्दा पनि विकली चार्ट हेर्दाखेरि चाहिँ बढी इफेक्टिभ हुने गर्दछ र विकली चार्डमा पनि यो बुलिस ट्रेन्डमा नै रहेको छ छ यो बोलिन्जर ब्यान्डमा यो जुन यो ग्रिन क्यान्डल बनेको छ लङ लङ विक लङ विक मारबुजु बनेको छ त्यो योभन्दा अगाडिको हप्तामा चाहिँ एउटा माराबुजू राम्रो खालको चाहिँ माराबुजु बनेको थियो ग्रिन माराबुजु बनेको थियो है बुलिस माराबुजू र अहिले यो जुन लङ विक माराबुजू बनेको छ यो पनि ब्यान्डको चाहिँ अप्पर ब्यान्डमा टच भएर बनेको छ है जसको मतलब चाहिँ अब आउने हप्ताहरूमा पनि यो माथि नै अझै कन्टिन्यू बुलिस कन्टिन्युएसनै छ भनेर चाहिँ बुझ्न सकिन्छ त्यस्तै गरेर म्यागडीले फेरि पनि तलबाट माथि चाहिँ बुलिस क्रसओभर हुन लागेको देखिन्छ भने आरएसआई पनि अझै पनि बाहिरहरू चाहिँ यसमा आइरहेको छ आइरहेका छन् भनेर बुझ्न सकिन्छ त्यस्तै गरेर स्टोकास्टिक आरएसआई पनि बुलिस जोनतिर नै छिरेको छ भन्नाले चाहिँ चा यदि हजुरहरू लङ लाग टर्मको लागि इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने माछा पुत्रको सेयर हजुरहरूलाई चाहिँ राम्रो हुने देखिन्छ त्यस्तै गरेर चाहिँ मैले यसैलाई लिगेँ फेरि इचिमेकु क्लाउडमा लिगेँ होइन इचिमेकु क्लाउडले चाहिँ के देखाएको छ भन्दाखेरि जुन यो आ, आ, क्लाउड बनेको छ क्लाउडले चाहिँ अझै पनि यो माथि नै बुलिसै हुने सङ्केत देखाएको छ भने जुन यो मुभिङ एभरेजहरू छ मुभिङ एभरेज पनि एकदम माथि स्ट्रङ माथि गइरहेको छ त्यस्तै गरेर चाहिँ असम अस्कुलेटरले पनि मार्केटमा केही करेक्सन आएको जस्तो देखाए तापनि फेरि चाहिँ यो, यो ग्रिन स्या ग्रिन क्यान्डलहरू बन्न सुरु ग्रिन कोलमहरू बन्न सुरु भएको छ है हजुरहरूले यदि लङ टर्मको लागि इन्भेस्ट गर्न खोज्दै हुनुहुन्छ भने म चाहिँ हजुरहरूलाई भन्छु यो एमबिएल चाहिँ राम्रो कम्पनी एउटा राम्रो कम्पनी रहेको छ है प्राइस पनि हजुरहरूको इ एफोर्डेबलै छ र हजुरहरूले चाहिँ इन्भेस्ट गरी गरेर राखिरहनु भएन हजुरलाई हन्ड्रेड पर्सेन्ट राम्रो नै हुन्छ भनेर चाहिँ म सजेसन गर्न चाहन्छु त्यस्तै गरेर मैले विकली चार्टमा चाहिँ मैले हाइकिङ आशिलाई लगाएँ हाइ हाइकिङ आँसिलाई लगाउँदाखेरि पनि यहाँनेरि चाहिँ बुलिसै क्यान्डलहरू देखे बुलिसै भइरहेको भन्ने देखिन्छ होइन र अझै पनि बुलिसै जान सक्ने सम्भावना चाहिँ यसमा देखिन्छ अब हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अब योभन्दा पछि मैले बिओ केबिएलको टेक्निकल र फन्डामेन्टल एनालाइसिस लिएर छु यदि हजुरहरुलाई चाहिँ मेरो भिडियो राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला लाइक कमेन्ट गरिदिनु होला धन्यवाद